इलामको उपनिर्वाचन पहिचानवादीका लागि जनमत संग्रह कसरी हुँदैछ दलहरूको भाग्य फैसला। एमालेको छातीमै रवि लामेछानेको घण्टी। किन मैदान छाड्यो माओवादीले। आए आप गए झटारोको रणनीतिमा कांग्रेस। कस्तो छ उम्मेदवारहरूको पृष्ठभूमि। वैशाख 15 को उपनिर्वाचन तथा यति बेलाको राजनीतिक एपिसेन्टर इलामको चुनावी सरगर्मी विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनले सिङ्गो मुलुकको राजनीतिलाई तताएको छ। उपनिर्वाचन राजनीतिक दलहरूका लागि निकै पेचिलो हुने संकेत देखिएको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले उम्मेदवारी मनोनयनको अघिल्लो दिन चुनावी मैदान छाडेको छ। उपनिर्वाचनका लागि शनिबार विभिन्न राजनीतिक दलहरूका तर्फबाट 12 र 8 स्वतन्त्र गरी 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट सुहाङ नेङमाङ, नेपाली कांग्रेसबाट डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू र पहिचानवादी समूहबाट डकेन्द्र सिंह लिम्बूले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य प्रतिस्पर्धा यिनै 4 उम्मेदवार बीच हुने अनुमान गरिएको छ। यसैगरी नेकपा एकीकृत समाजवादीबाट जित बहादुर राई, जनमत पार्टीबाट प्रेम कुमार थामसुहाङ, नेपाल मजदुर किसान पार्टीबाट श्याम बहादुर दर्जी, मंगोल नेशनल अर्गनाइजेसनका मणि बहादुर लिम्बू, राप्रपाबाट लक्ष्मी गुरुङ, राप्रपा नेपालबाट गणेश बहादुर चौहान, राष्ट्रिय मुक्ति आन्दोलन दलबाट जयवन्त विक्रम शाह, नेपाली जनता दलबाट रेशम बहादुर सुनार, नेशनल रिपब्लिकन पार्टीबाट धनराज राणा मगरले उम्मेदवारी दर्ता गराएका छन्। शहरका चोक तथा गाउँका चिया पसलहरूमा चुनावी विश्लेषण हुन थालेको छ। यो उपनिर्वाचन सरकार निर्माणका लागि हुन गइरहेको छैन। यो उपनिर्वाचनको परिणामले सत्ता समीकरणको अङ्क गणितलाई तलमाथि गर्ने अवस्था पनि छैन। प्रतिनिधि सभाका 275 सिट मध्ये जम्मा 1 सिटका लागि हुन गइरहेको यो उपनिर्वाचनले खासै ठूलो महत्त्व नपाउनु पर्ने हो। तर आम निर्वाचन जत्तिकै चर्चा पाइरहेको छ यो उपनिर्वाचनले यति ठूलो चर्चा पाउनुको मुख्य कारण हो मुलुकको भावी राजनीति कता दाँच्दैछ भन्ने प्रश्नको उत्तर हो। मुलुकको भावी राजनीति कता जाला भन्ने प्रश्नको उत्तर वैशाख 15 गते हुने इलामको उपनिर्वाचनले दिँदैछ। किनकि उपनिर्वाचन हुन गइरहेको इलाम नेपालकै सबैभन्दा सचेत र शिक्षित मतदाता रहेको जनजाति बाहुल्य जिल्ला हो। कोशी प्रदेशमा भइरहेको पहिचानवादी आन्दोलनका कारण पनि इलाममा हुन गइरहेको उपनिर्वाचनको मत परिणामले निकै ठूलो अर्थ राख्छ। इलाम जिल्लाको चुनावी परिणामले नेपालको आदिवासी जनजाति तबकाको रुझान के छ भन्ने पनि अर्थ राख्छ। भौगोलिक अवस्थिति, जनसमुदायको प्रकारका कारण त इलामको उपनिर्वाचन रोचक छँदैछ। त्यसमाथि पनि वैकल्पिक शक्ति रासपाको जीवन मरण पनि यो उपनिर्वाचनसँग जोडिएको छ। एकातिर संघीयताको विरोध गर्दै प्रदेश निर्वाचनमा उम्मेदवारी समेत नदिने रासपाले पहिचानवादी आन्दोलनको एपिसेन्टर मानिने इलाममा आफ्नो भयभरको ताकत खर्च गरेको छ। अर्कातिर नेकपा एमाले दिवंगत नेता सुभाष नेङमाङका छोरा सुहाङ नेङमाङलाई अघि सारेर परिवारवादी राजनीतिलाई निरन्तरता दिएको छ। यसैगरी कोशी प्रदेश नामाकरण विरुद्ध आन्दोलनमा होमिएका पहिचानवादी समूहहरू यसपटक मिलेरै साझा उम्मेदवार तयार गर्ने जोर घटाउमा लागिरहेका छन्। पहिचानवादीहरूका लागि पनि इलामको उपनिर्वाचन जीवन मरणको सवाल हो। सुरुमा नेपाली कांग्रेसको उर्वर भूमि इलामलाई पछिल्ला केही दशकदेखि नेकपा एमाले लाल किल्ला बनाइरहेको छ। तर नेकपा एमाले पनि विभाजित भएर बनेको एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनाल इलामकै स्थानीय हुनुहुन्छ। एकीकृत समाजवादीले पनि उम्मेदवारी दिएको छ। कम्युनिस्ट मत तथा जनजाति तीनतिर विभाजित हुने अवस्थामा बाजी मार्न सकिने आकलनका साथ नेपाली कांग्रेसले क्षेत्री बाहुन समुदायका डम्बर खड्कालाई उम्मेदवार बनाएको छ।
एक हिसाबले भन्नुपर्दा यो उपनिर्वाचनले दिने सन्देश आम निर्वाचनले दिने सन्देशभन्दा कम छैन। त्यसैले यो उपनिर्वाचनलाई मिनी जनमत संग्रह भन्दा पनि खासै फरक पर्दैन। दर्शकवृन्द, आजको द न्यूज रिव्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। इलामको उपनिर्वाचन पहिचानवादीका लागि जनमत संग्रह कसरी हुँदैछ दलहरूको भाग्य फैसला? एमालेको छातीमै रवि लामेछानेको घण्टी किन मैदान छाड्यो माओवादीले? आए आप गए झटारोको रणनीतिमा कांग्रेस कस्तो छ उम्मेदवारहरूको पृष्ठभूमि? वैशाख 15 को उपनिर्वाचन तथा यति बेलाको राजनीतिक एपिसेन्टर इलामको चुनावी सरगर्मी विशेष द न्यूज रिभ्यू। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख समेत रहेका नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेङमाङको गत भदौ 26 मा निधन भएपछि रिक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। इलाम 2 मा हुने उपनिर्वाचनमा सत्ता समीकरणमा आबद्ध दल एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी समेत एक आपसमा भिडेका छन्। सत्ताको नेतृत्व गरेको पार्टी माओवादी केन्द्र भने एमालेको पक्षमा घोषित रूपमै उभिएको छ। इलाममा माओवादी केन्द्र उम्मेदवारी नै दिन नसक्ने गरी कमजोर थिएन, तर एमाले ज्यादै जोडबल गरेपछि मैदान छाड्नु परेको माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना निकटस्थहरूसँग बताउनु भएको छ। माओवादीको साथ सहयोग एमाले उम्मेदवार सुहाङ नेङमाङका लागि निकै ठूलो भरथेग हुन सक्ने विश्लेषण गरिएको छ। तर एमालेका लागि यसपटक अर्को ठूलो खड्गो आइलागेको छ। त्यो खड्गो हो धर्मगुरु आत्मानन्द लिङदेनको साथ सहयोग यसपटक एमालेलाई नरहनु। 1,15,342 मतमा रहेको इलाम 2 मा 2079 मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनमा 59,136 मत खसेको थियो। निर्वाचनमा एमालेका उम्मेदवार नेङमाङले 30,020 मत ल्याउनु भएको थियो। त्यति बेला एमाले एक्लै निर्वाचनमा सहभागी थियो। त्यति बेला माओवादी सहितको गठबन्धनबाट उम्मेदवार बनेका कांग्रेस नेता डम्बर खड्काले 29,903 मत ल्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले 1,363, राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेदवारले 1,262 र मंगोल नेशनल अर्गनाइजेसनले उम्मेदवारले 1,380 मत पाएका थिए। उपनिर्वाचनमा एमाले दिवंगत नेता सुभाष नेङमाङका छोरा 34 वर्षीय सुहाङलाई उम्मेदवार बनाएको छ। नतिजा आफ्नो पक्षमा पार्न एमाले र कांग्रेस रासोपा सहितका जिल्ला तहका नेताहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। प्रदेशको नामाकरणसँगै इलाममा पहिचानको आन्दोलनको राप बढेकाले दलहरू त्यही अनुरूपको गृह कार्यमा पहिचानवादीहरू छन्। 2079 को निर्वाचनको मत परिणाममा एमाले नै हावी देखिन्छ, तर प्रदेश 1 को नाम कोशी कायम गरेसँगै बढेको पहिचान पक्षहरूको सक्रियताले उपनिर्वाचनको मत प्रभावित पार्ने देखिन्छ। एमाले कोशीको पक्षमा छ। पहिचानको मुद्दाको प्रभाव एमालेमा त पर्ने नै भयो, कांग्रेस सहितका दलहरूको मतमा पनि पक्कै पर्नेछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको निर्वाचनमा दलहरूले अघि बढाएको चुनावी दाउपेचका सन्दर्भमा छोटो चर्चा। इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा 1 दर्जन पार्टीहरूले आफ्ना उम्मेदवारहरूलाई मैदानमा उतारेका छन्। तर मुख्य प्रतिस्पर्धा कांग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादी गरी 4 उम्मेदवारबीच हुने अनुमान गरिएको छ। 2056 सालदेखि नै लगातार चुनाव जित्दै आएको एमालेलाई सशक्त टक्कर दिँदै आइरहेको नेपाली कांग्रेस बीच मुख्य प्रतिस्पर्धा हुने धेरैको अनुमान रहँदै आएको थियो। तर नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसपटक जबरजस्त रूपमा अघि बढेको छ। यसैगरी पहिचानवादी शक्तिहरूले साझा उम्मेदवार तय गरी टक्कर दिने घोषणा गरिसकेका छन्। त्यसैले यो उपनिर्वाचनमा एमाले कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादी बीच चतुर्पक्षीय प्रतिस्पर्धा हुने अनुमान धेरैले गरेका छन्। एकीकृत समाजवादी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीहरूले पनि जमानत जोगाउनका लागि मात्रै प्रतिस्पर्धा गर्दैछन्। यी पार्टीहरूले 1000 मत कटाउने सम्भावना छैन। नेकपा एमाले सुभाष नेमाङका छोरा सुहाङ नेमाङलाई उठाउने निर्णय गरे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बुलाई अघि सार्ने निर्णय गर्नु पनि आफैमा अर्थपूर्ण थियो। यी दुवै उम्मेदवार स्थानीय मतदातामा भिजेका अनुहार हुने होइनन्, तर पहिचानवादी उम्मेदवारका पक्षमा राई लिम्बुको भोट एकहोरिन नदिन एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले जनजाति समुदायबाट उम्मेदवार अघि सारेका हुन्।
तर रासोपा स्वयं पहिचानको पक्षधर होइन, यतिसम्म कि रासोपा संघीयताको समेत विपक्षमा छ। नेपाली काङ्ग्रेसले सुभाष नेवाङसँग झिनुमतले पराजित हुनुभएका डम्बर बहादुर खड्कालाई नै दोहोर्याएको छ। यस क्षेत्रमा 1,15,000 मतदाता छन्, जसमध्ये करिब 66,000 मतदाता राई लिम्बू समुदायका छन्। क्षेत्री बाहुन मतदाताको संख्या 30,000 को हाराहारीमा छ। इलामको उपनिर्वाचन पहिचानवादीका लागि जनमत संग्रह कसरी हुँदैछ? दलहरूको भाग्य फैसला। एमालेको छातीमै रवि लामेछानेको घण्टी। किन मैदान छाड्यो माओवादीले? आए आप गए झटारोको रणनीतिमा काङ्ग्रेस। कस्तो छ उम्मेदवारहरूको पृष्ठभूमि? वैशाख 15 को उपनिर्वाचन तथा यति बेलाको राजनीतिक एपिसेन्टर इलामको चुनावी सरगर्मी विशेष द न्यूज रिभ्यू। यो उपनिर्वाचनमा होमिएका 4 मुख्य प्रतिस्पर्धी मध्ये नेकपा एमाले र पहिचानवादी समूहका लागि जीवन मरणको प्रश्न हो। त्यसैले एमालेले भरको ताकत खर्चका लागि कुनै कसर बाँकी राख्ने छैन। नेपाली काङ्ग्रेसका लागि आए आप गए झटारो भन्ने उखान जस्तै हो, किनकि एकपटक काकतालीले नेपाली काङ्ग्रेसले चुनाव जिते बाहेक 2040 यता यो क्षेत्रबाट एमालेले चुनाव जित्दै आएको छ। गत आम निर्वाचनमा समानुपातिक तर्फ प्राप्त भोट संरक्षण गर्न सक्यो भने नेपाली काङ्ग्रेसका लागि जित जस्तै हो। त्यति भोट प्राप्त गर्यो भने नेपाली काङ्ग्रेसले चुनाव जित्छ। यसैगरी पहिचानवादी समूह र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि यो उपचुनाव करिब जीवन मरणकै प्रश्न हो। तत्कालीन प्रदेश 1 लाई एमालेको जोडबलमा कोशी प्रदेश नामाकरण गरिएपछि पहिचानवादीहरूले किराँत प्रदेश नामाकरण गर्नुपर्छ भन्दै आन्दोलन गर्दै आइरहेका छन्। आन्दोलनमा धेरै रगत बगिसकेको छ। यो निर्वाचन क्षेत्र करिब 70% जनजाति मतदाता रहेको क्षेत्र हो। पहिचानवादी समूहका लागि यो उपनिर्वाचन जनमत संग्रह जस्तै हो। यो उपनिर्वाचनमा जित पहिचानवादीहरूले प्राप्त गर्ने मतसँगै किराँत प्रदेश नामाकरणको आन्दोलनको भविष्य जोडिएको छ। यसैगरी नवोदित पार्टी रासोपाका लागि पनि यो उपनिर्वाचन धेरै नै महत्त्वपूर्ण हो। राजधानी काठमाडौँ उपत्यका, चितवन र तनहुँबाट केही सिट जितेको रासोपालाई अहिलेसम्म क्षेत्रीय पार्टी भन्दा खासै फरक पर्दैन। सुदूरपूर्वी इलाममा रासोपाले प्राप्त गर्ने मत अर्थपूर्ण हुन्छ। चुनाव नै जित्यो भने त चमत्कार भइहाल्यो। रासोपाले अघि सारेका मोहन लिम्बू जनजाति पत्रकार महासंघका महासचिव हुनुहुन्छ। नेकपा माओवादी केन्द्रमा आबद्ध लिम्बूले पहिचानको मुद्दा उठाएर स्वतन्त्र उम्मेदवारी दिने भन्दै केही समय अघि पार्टी परित्याग गर्नुभएको थियो। पहिचानको पक्षमा उम्मेदवार बन्ने भन्दै माओवादी परित्याग गर्नुभएका लिम्बू पहिचान विरोधी पार्टी रासोपाको तर्फबाट उम्मेदवार बन्नुलाई अर्थपूर्ण मानिएको छ। त्यसो त उपनिर्वाचनमा पहिचानवादी समूह समेत निकै सशक्त देखिएका छन्। कोशी नामाकरणको विरोधमा गठन भएको पुनः नामाकरण संघर्ष समितिका संयोजक डेकेन्द्र सिंह थेगिम लिम्बू स्वयं अघि सर्नु भएको छ। उहाँ व्यक्तिगत रूपमा पनि बलियो हुनुहुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन उम्मेदवार कस्तो भन्ने सन्दर्भमा छोटो चर्चा। को हुनुहुन्छ सुहाङ? व्यक्तित्वका हिसाबले मुख्य 4 प्रतिस्पर्धी उस्तै छन्। यी 4 जनाको राजनैतिक पृष्ठभूमि खासै लामो छैन, तर पारिवारिक विरासतको हिसाबमा एमालेका उम्मेदवार नेवाङ विशेष चर्चामा हुनुहुन्छ। सुहाङका बाजे रामबहादुर नेवाङ राणाकालकै वकिल हुनुहुन्थ्यो। राजा महेन्द्रले उहाँलाई इलाम जिल्लाको न्यायाधीश समेत बनाउनु भएको थियो। सुहाङका बाबु सुभाष नेवाङ संविधान सभा अध्यक्ष, पूर्व सभामुख, पूर्व मन्त्री मात्रै नभएर कानुनविद पनि हुनुहुन्थ्यो। 34 वर्षीय सुहाङ पनि बाजे र बाबुको पद चिन्ह पछ्याउँदै कानुन व्यवसायमा संलग्न हुनुहुन्छ। पिता नेवाङको गत भदौ 26 गते निधन भएपछि पारिवारिक विरासतका आधारमा उहाँले नेकपा एमालेबाट टिकट पाउनु भएको हो। को हुनुहुन्छ डम्बर खड्का? नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्का निर्माण व्यवसायी समेत हुनुहुन्छ। उहाँ यति बेला काङ्ग्रेसको जिल्ला सभापति हुनुहुन्छ। खड्का यसअघिको 13औं अधिवेशनमा पनि जिल्ला सभापतिका दावेदार हुनुहुन्थ्यो। त्यसअघि 12औं अधिवेशनबाट कोषाध्यक्ष बन्नुभएको थियो। खड्कासँग नेभी सङ्घको राजनीति गरेको पनि अनुभव छ। उहाँ नेभी सङ्घको 12औं अधिवेशनबाट केन्द्रीय उपाध्यक्ष समेत बन्नुभएको थियो। 2074 को चुनावमा इलाम क्षेत्र नम्बर 2 को कबाट चुनाव लड्नुभएका खड्का तत्कालीन वाम गठबन्धनका उम्मेदवार राम राणासँग पराजित हुनुभएको थियो। खड्का 2079 को आम चुनावबाट पनि यसै क्षेत्रबाट उम्मेदवार हुनुहुन्थ्यो। त्यतिबेला उहाँ इलामको प्रतिनिधि सभा 1बाट चुनाव लड्न चाहनुहुन्थ्यो। तर तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल उम्मेदवार भन्दा खड्का इलाम 2 तिर फड्किनु भएको थियो। त्यतिबेला एमाले उम्मेदवार नेवाङसँग ज्यादै कम मतले पराजित हुनुभएका खड्का इलाममा स्पष्ट वक्ता र विकासवादी नेताका रूपमा चिनिनुहुन्छ। को हुनुहुन्छ मिलन लिम्बू?
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएका मिलन लिम्बू निकै लामो समय एमालेको कार्यकर्ता हुनुहुन्थ्यो। केही वर्ष उहाँले नेकपा माओवादी केन्द्र निकट भएर काम गर्नुभयो। लिम्बू पूर्व पत्रकार पनि हुनुहुन्छ। लिम्बूले दृष्टि साप्ताहिकमा सम्पादक भएर काम गरिसक्नु भएको छ। उहाँले केही टेलिभिजनमा समाचार वाचकको रूपमा पनि काम गर्नुभएको थियो। 1 महिना अघि माओवादी पार्टी परित्याग गरेको घोषणा गर्दै उहाँले इलाम 2 का लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको थियो। एमाले युवा उम्मेदवार अगाडि सारेपछि रासोपाले पनि जनजाति पृष्ठभूमिका लिम्बूलाई उम्मेदवार बनाएको हो। को हुनुहुन्छ पहिचानवादीका डकेन्द्र सिंह थेगिम लिम्बू। पहिचानवादीहरूका तर्फबाट साझा उम्मेदवार बन्नुभएका डकेन्द्र सिंह थेगिम लिम्बू पूर्व एमाले कार्यकर्ता हुनुहुन्छ। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट उहाँले आन्दोलनको अगुवाई गर्दै आउनुभएको छ। 2079 फागुन 17 गतेबाट जारी आन्दोलनको अग्र पङ्क्तिमा सशक्त नेतृत्व गर्दै आउनुभएका लिम्बू सङ्घर्ष समितिका अध्यक्ष समेत हुनुहुन्छ। लिम्बूलाई किरात याक्थुङ चुम्लुङ आदिवासी जनजाति महासङ्घ, किरात राई आयोख्या, नेपाल शेर्पा सङ्घ लगायत करिब आधा दर्जन सङ्घ संस्थाहरूको साथ सहयोग छ। किरात धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष समेत रहनुभएका लिम्बूले लामो समयदेखि किरात धर्म तथा साहित्य उत्थानका लागि काम गर्दै आउनुभएको छ। उहाँ किरात धर्मगुरु आत्मानन्द लिङ्गदेनका विश्वासपात्र मानिनुहुन्छ। यो क्षेत्रमा धर्मगुरु आत्मानन्दले करिब 5000 हाराहारीमा मत यताउता गर्न सक्ने बताइन्छ। अहिलेसम्म धर्मगुरु आत्मानन्दले एमालेलाई साथ सहयोग गर्दै आउनु भएको थियो। इलामको उपनिर्वाचन पहिचानवादीका लागि जनमत संग्रह कसरी हुँदैछ? दलहरूको भाग्य फैसला। एमालेको छातीमै रवि लामेछानेको घण्टी। किन मैदान छाड्यो माओवादीले? आए आप गए झटारोको रणनीतिमा काङ्ग्रेस। कस्तो छ उम्मेदवारहरूको पृष्ठभूमि? वैशाख 15 को उपनिर्वाचन तथा यति बेलाको राजनीतिक एपिसेन्टर इलामको चुनावी सरगर्मी विशेष द न्यूज रिभ्यू। नेकपा एमाले दिवंगत नेता सुभाष नेङमाङकै छोरा सुहाङ नेङमाङलाई अघि सार्नु निकै अर्थपूर्ण छ, किनकि जनजाति बाहुल्य इलाम 2 मा पहिचानवादीहरूको मत पनि उल्लेख्य छ। कोशी प्रदेशको नामाकरण विरुद्ध आन्दोलन चर्केका कारण पनि एमाले त्रस्त छ। पहिचानवादीहरूको मुख्य टार्गेट एमाले हो। एमालेकै कारण प्रदेश 1 को नाम कोशी प्रदेश बनेको हो। पहिचानवादीहरूको बढ्दो जनमत एमालेका लागि घातक सिद्ध हुने अनुमान गरिएको छ। अर्कोतर्फ एमाले यसपटक धर्मगुरु आत्मानन्दको साथ सहयोग नपाउने भएको छ। यो क्षेत्रमा धर्मगुरु आत्मानन्दको साथ सहयोग बिना चुनाव जित्नु असम्भव मानिन्छ। इलामको मङसेमोङ स्थित किरात धर्मको आस्था केन्द्र मानिने लारुम्बाका धर्मगुरु आत्मानन्द लिङ्गदेन बस्नुहुन्छ। उहाँका चेलाहरूको संख्या मात्रै लारुम्बामा करिब 2000 छ। उहाँको आशीर्वाद बिना इलाममा चुनाव जित्न असम्भव रहेको बताउने गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा प्रधानमन्त्री भएकै बेला धर्मगुरुको आग्रह बमोजिम सरकारले किरात धर्मगुरु फाल्गुनन्द जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। किरात धर्म दर्शनका व्याख्याता तथा 20औं शताब्दीका महान सुधार महिगुम अंशिमाङ फाल्गुनन्द लिङ्गदेनको पुनः अवतारका रूपमा आत्मानन्दलाई किरात धर्मावलम्बीले सम्मान गर्छन्। यसपटक आत्मानन्दको साथ पहिचानवादी समूहका उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले पाउने निश्चित भएपछि एमाले माओवादीसँग गुहार मागेको हो। 2048 साल यता 2051 सालमा एकपटक नेपाली काङ्ग्रेसले जिते बाहेक यो क्षेत्रबाट सधैँ नेकपा एमाले चुनाव जिते आएको छ। 2056 साल यताका सबै आम निर्वाचनमा एमालेका उम्मेद्वार सुभाष नेङमाङले चुनाव जित्दै आउनु भएको थियो। विगतको अवस्थालाई मात्र विश्लेषण गर्दा एमालेका लागि खासै ठूलो चुनौती नहुने अनुमान धेरैको छ, तर एमाले आफै विश्वस्त भने हुन सकेको छैन। विश्वस्त नभएकै कारण एमाले सुभाष नेङमाङका छोरालाई अघि सारेको हो। नेकपा एमालेको भोट ब्याङ्क भन्दा पनि पटक पटक मन्त्री तथा लामो समयसम्म संविधान सभाको अध्यक्ष तथा सभामुख भइसकेका नेङमाङको व्यक्तित्व पनि विगतको चुनावको मुख्य फ्याक्टर थियो। तर यसपटक नेकपा एमाले राजनीतिक व्यक्ति भन्दा पनि दिवंगत नेता नेङमाङ प्रतिको सहानुभूति बटुल्नका लागि उहाँका छोरालाई अघि सारेको छ। नेकपा एमाले निकै त्रस्त र सशंकित भएका कारण दिवंगत नेताका छोरालाई अघि सारेको हो। इलाम जस्तो आफ्नो बलियो लाल किल्लामा दिवंगत नेताका छोरालाई उम्मेद्वार बनाउन एमाले बाध्य हुनु निकै अर्थपूर्ण छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। दिवंगत नेताका परिवारलाई चुनावमा अघि सारेर सहानुभूति भोट बटुलेर चुनाव जित्ने अभ्यास नेपालमा नयाँ होइन। यही फर्मुला प्रयोग गरेर नेकपा एमाले यस अघिका निर्वाचनमा पनि विद्या भण्डारी, विद्या भट्टराई, तीर्था गौतम लगायतलाई संसदमा पुर्याइसकेको इतिहास छ।
यसैगरी नेपाली काङ्ग्रेसले पनि काशी पौडेल, चम्पा खड्का लगायतलाई अघि सारेर सहानुभूति भोट बटुल्दै चुनाव जितेको नजिर छ। नेपालमा मात्र होइन, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का लगायतका छिमेकी देशमा पनि दिवंगत नेताका परिवारलाई अघि सारेर सहानुभूति तथा समवेदनाका भोट बटुल्ने राजनीति हावी छ। 16 महिना अघि अर्थात् 2079 मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनको समानुपातिक मत परिणामलाई आधार मानेर इलाम क्षेत्र नम्बर 2 मा कुन पार्टी कति बलियो भन्ने विश्लेषणहरू नभएका होइनन्। त्यति बेला नेकपा एमाले 26,562 मत ल्याएको थियो। काङ्ग्रेसले 22,333 मत ल्याउँदा नेकपा माओवादी केन्द्रले 5,153 मत ल्याएको थियो। यसैगरी जनता समाजवादीले 906, एकीकृत समाजवादीले 586 र राष्ट्रिय स्वतन्त्र पार्टीले 4,686 मत प्राप्त गरेका थिए। त्यति बेलाको रोचक कुरा के थियो भने एमालेका उम्मेदवार सुभाष नेवाङले समानुपातिकको भन्दा करिब 3500 भोट बढी ल्याउनु भएको थियो। काङ्ग्रेसका डम्बरबहादुर खड्काले पनि समानुपातिकको भन्दा करिब 7,000 मत बढी पाउनु भएको थियो, किनकि काङ्ग्रेसका खड्कालाई माओवादी केन्द्र र एकीकृत समाजवादीको पनि साथ थियो। यो चुनावमा यसै हुन्छ भनेर अनुमान गर्न अप्ठ्यारो पर्नुको मुख्य कारण भनेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धामा सामेल हुनु हो। गत आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नामै नसुनेका उम्मेदवारले यस क्षेत्रबाट करिब 1,000 मत प्राप्त गरेका थिए भने समानुपातिकमा पार्टीले 4,000 भन्दा बढी मत प्राप्त गरेको थियो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी डटेरै प्रतिस्पर्धामा आउन सक्छ भन्ने सङ्केत गत निर्वाचनले नै पुष्टि गरिसकेको छ। राजनीतिमा जित्न नसके पनि अर्को उम्मेदवारलाई हराउन सहज छ। त्यसकारण यसपटक इलामको नतिजा कसले आफ्नो पक्षमा पार्छ भन्ने आकलन गर्न गाह्रो छ। गत उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 मा नेकपा एमाले नेपाली काङ्ग्रेसलाई चुनाव हराउनका लागि रासोपाका उम्मेदवार स्वर्णिम वाग्लेको पक्षमा भोट खन्याइदिएको थियो। इलामको उपनिर्वाचन पहिचानवादीका लागि जनमत संग्रह कसरी हुँदैछ दलहरूको भाग्य फैसला? एमालेको छातीमै रवि लामेछानेको घन्टी किन मैदान छाड्यो माओवादीले? आए आप गए झटारोको रणनीतिमा काङ्ग्रेस कस्तो छ उम्मेदवारहरूको पृष्ठभूमि? वैशाख 15 को उपनिर्वाचन तथा यति बेलाको राजनीतिक एपिसेन्टर इलामको चुनावी सरगर्मी विशेष द न्यूज रिभ्यू। लामो समयदेखि देशमा शासन गर्दै आइरहेका पुराना राजनीतिक दलहरूको विकल्प जनताले चाहेका छन्। फरक शैलीका राजनीतिक दलहरूको उदय होस् भन्ने जनचाहनाको उपजका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको कुरा सत्य हो। 16 महिना अघि सम्पन्न आम निर्वाचन र 11 महिना अघि सम्पन्न उपनिर्वाचनले मुलुकको राजनीतिक परिदृश्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय गराइदिएको छ। तर यो पार्टीको भविष्य के कस्तो छ? परम्परागत पार्टीको कार्यशैली र यो पार्टीको कार्यशैलीमा के कस्तो भिन्नता छ भन्ने प्रश्नको उत्तर आउन बाँकी नै छ। अहिलेसम्मको अवस्थालाई हेर्दा यो दल कुनै पार्टी भन्दा पनि रवि लामेछानेको प्राइभेट लिमिटेड कम्पनी हो कि जस्तो पनि देखिएको छ, किनकि पार्टीको मुख्य मर्म भनेकै विचार तथा सिद्धान्त हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको विचार तथा सिद्धान्त स्पष्ट देखिएको छैन। कतै भारतको बिहारमा जस्तै नेपालमा पनि पल्टुरामे राजनीति हाबी गराउन शक्ति केन्द्रहरूले रासोपा अघि सारेका त होइनन् भन्ने प्रश्न उठ्न थालेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ रासोपाको पल्टुरामे चरित्रबारे छोटो चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टी धेरै राजनीतिक विषयमा मौन छ। रासोपा वामपन्थी कित्ताको हो कि लोकतान्त्रिक भन्ने प्रश्नको ठोस उत्तर अहिलेसम्म प्राप्त भएको छैन, किनकि नारा लोकतन्त्रको लगाएको छ तर कम्युनिस्टहरूसँग घाँटी जोडिरहेको छ। यसपटक त इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनका लागि मिलन लिम्बुलाई उम्मेदवारमा अघि सारिसकेपछि रासपाबारे थप संशय उत्पन्न भएको छ। केही समय अघि मात्र माओवादी त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभएका मिलन लिम्बु पहिचानवादीको पक्षमा मुखर व्यक्ति हुनुहुन्छ। आफूलाई पहिचान तथा संहिताको जननी भन्ने माओवादी पार्टीमा समेत असन्तुष्ट भएर पहिचानको पक्षमा आन्दोलित हुनुभएका मिलन लिम्बु कसरी रासोपाको रोजाइमा पर्नुभयो भन्ने प्रश्न कम गम्भीर छैन, किनकि रासोपाले पहिचानको त कुरै छाडौ संहितालाई समेत बहिष्कार गर्दै आएको छ। लिम्बुले संहिता र पहिचानको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता जनाएपछि आफूले उक्त पार्टीबाट उम्मेदवार बन्ने निर्णय गरेको बताउँदै आउनु भएको छ। 2079 सालको निर्वाचनमा प्रदेशतर्फ कतै उम्मेदवारी नदिएको र अहिले उपनिर्वाचन भइरहेको बझाङको प्रदेशसभाको सिटमा पनि रासोपाले उम्मेदवारी दिएको छैन। रासोपा संहिता र पहिचानको पक्षमा मौन रहँदै आएको छ। उसको कुनै पनि दस्तावेजमा संहिता र पहिचानको विषयमा न विरोध गरिएको छ न त समर्थन। तर अहिले मिलन लिम्बुलाई उम्मेदवार बनाउनुले लिम्बुले उम्मेदवार हुनैकै लागि जनतासँग ढाँट कुरा गर्नुभएको हो वा रासोपाले तुलनात्मक रूपमा बलियो उम्मेदवार नपाएर लिम्बुलाई प्रयोग गर्न खोजेको हो बुझ्न केही समय पर्खनै पर्ने हुन्छ, किनभने रासोपाले आधिकारिक रूपमा यसबारे केही सार्वजनिक गरेको छैन।
प्रदेश सभा निर्वाचनलाई बहिष्कार गर्ने पार्टी रासोपाले इलाममा जातीय पहिचान भन्दै भोट माग्नु भनेको 8औं आश्चर्य हो। लिम्बू समुदायको मत बटुल्नलाई रासोपाले मिलन लिम्बूलाई प्रयोग गरेको हो वा लिम्बूले आफ्नो पूर्वधारणामा पुनर्विचार गर्नुभएको हो भन्ने अन्यल भएको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। रासोपा नेतृत्वले आफ्नो आधिकारिक दस्तावेजमा संघीयता र पहिचानको मुद्दालाई समावेश नगरेसम्म उम्मेद्वार लिम्बूको मात्रै भनाइ व्यक्तिगत हुने राजनीतिक विश्लेषकहरूको समान मत छ। गत निर्वाचनमा प्रदेशतर्फ कतै उम्मेदवारी नदिएको रासोपाले संघीयता विरोधीको मत पनि पाएको राजनीतिक विश्लेषक बताउँछन्। अब रासोपाले लिम्बूको भनाइलाई साथ दिएमा त्यो मत उसले गुमाउन सक्ने पनि आकलन गर्न थालिएको छ। इलामको उपनिर्वाचन पहिचानवादीका लागि जनमत संग्रह कसरी हुँदैछ दलहरूको भाग्य फैसला? एमालेको छातीमै रवि लामेछानेको घण्टी किन मैदान छाड्यो माओवादीले? आए आप गए झटारोको रणनीतिमा कांग्रेस कस्तो छ उम्मेदवारहरूको पृष्ठभूमि? वैशाख 15 को उपनिर्वाचन तथा यति बेलाको राजनीतिक एपिसेन्टर इलामको चुनावी सरगर्मी विशेष द न्यूज रिभ्यू। नेपालको दलीय राजनीतिमा पूर्वी नेपालको दबदबा निकै पुरानो हो। नेपालमै सबैभन्दा पहिले सूर्य झुल्किने पूर्वी नेपालले राणा शासनको मात्रै अन्त्य गरेको होइन, त्यसयता माओवादीको उदय नहुँदासम्म देशकै नेतृत्व गरिरहेको थियो। नेपाली कांग्रेसको उत्पत्ति पूर्वी नेपालकै विराटनगरमा भएको हो। नेकपा एमालेको उत्पत्ति पूर्वी नेपालकै झापामा भएको हो। नेपाली कांग्रेस र नेकपा एमालेको उत्पत्तिमा इलामी जनताको धेरै ठूलो योगदान रहँदै आएको छ। अहिलेसम्म इलामबाट राष्ट्रिय राजनीतिमा विशेष प्रभाव राख्ने नेता निर्वाचन हुँदै आएका थिए। पूर्व प्रधानमन्त्री झलनाथ खनाल, दिवंगत नेता सुभाष निङमाङ मात्र होइन, नेपाली कांग्रेसका पूर्व महामन्त्री केबी गुरुङ पनि इलामे नै हुनुहुन्छ। लामो समयसम्म नेपालमा राजनीतिक र बौद्धिक नेतृत्व दिँदै आएको इलाममा अब भने बिस्तारै खडेरी सुरु भएको देखिन्छ। इलामबाट राजनीतिमा उदाएका सोनाम धन्य नेताहरू लगभग अस्ताइसकेका छन्, तर नयाँ पुस्तामा प्रभावशाली नेताहरू छैनन्। जुन कुराको संकेत नेकपा एमाले दिवंगत नेताका छोरा अघि बढाएर देखाइसकेको छ। नेपाली कांग्रेसले पनि केबी गुरुङपछि इलाममा राष्ट्रिय व्यक्तित्व तयार गर्न सकेको छैन। नवोदित शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेका मिलन लिम्बू पनि यसअघि माओवादीका सामान्य पूर्व कार्यकर्ता हुनुहुन्थ्यो। यसैगरी उपचुनावको मतले समानुपातिक तर्फ केही पनि अर्थ राख्दैन। यो उपनिर्वाचन क्षेत्रको जित हारले प्रतिनिधि सभाभित्रको अङ्कगणितमा केही पनि अर्थ राख्दैन। यो क्षेत्रमा चुनाव जिते पनि नेकपा एमाले संसदको सबैभन्दा ठूलो पार्टी बन्दैन। यो क्षेत्रमा चुनाव हारे पनि नेपाली कांग्रेसको सबैभन्दा ठूलो पार्टीको हैसियत गुम्दैन। यो क्षेत्रमा चुनाव जिते पनि राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको हैसियतबाट माथि उठ्न सक्दैन। तर जनताको रुझान कतातिर छ भन्ने संकेत भने यो उपनिर्वाचनले अवश्य पनि दिन्छ। त्यसैले चुनावमा स्वस्थ प्रतिस्पर्धा होस् भन्ने जनताको कामना छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसंग यति नै। तपाई न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। इलामको उपनिर्वाचन पहिचानवादीका लागि जनमत संग्रह कसरी हुँदैछ दलहरूको भाग्य फैसला? एमालेको छातीमै रवि लामेछानेको घण्टी किन मैदान छाड्यो माओवादीले? आए आप गए झटारोको रणनीतिमा कांग्रेस कस्तो छ उम्मेदवारहरूको पृष्ठभूमि? वैशाख 15 को उपनिर्वाचन तथा यति बेलाको राजनीतिक एपिसेन्टर इलामको चुनावी सरगर्मी विशेष द न्यूज रिभ्यू।